नाम लिएर है हामीले आज उहाँहरू सबैको तर्फबाट मलाई धेरै धेरै धन्यवाद छ आउनु समयको लागि पक्कै पनि तपाईँलाई म धन्यवाद दिन्छु टिका भण्डारी नेपाली सङ्गीत क्षेत्रको एउटा हस्ती हुनुहुन्छ सँगसँगै सञ्चार क्षेत्रको मिडिया क्षेत्रको पनि एकदमै विशिष्ट मानिस हुनुहुन्छ सँगसँगै कार्यक्रम चलाउनुहुन्छ हामीलाई मौका दिनुहुन्छ प्लेटफर्म क्रिएट गर्नुहुन्छ यसरी थुप्रै स्रष्टाहरूलाई फेरि श्रोताहरूमाझ पुर्याउनुहुन्छ यो कामको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र रेडियो नेपाल जुन प्लेटफर्म आज म यो स्टुडियोभित्र बसिरहँदा 25 वर्ष अगाडिको यादहरू मलाई ताजा भइरहेको छ किनभने त्यो बेला हामी यसरी नै बसेर सँगै साथीहरूसँग यसरी लाइभ रेकर्ड गर्थ्यौँ आज त्यस्तै भइरहेको छ हाम्रो मैले त्यो बेला गीत गाउँदाखेरि मनराज तबला बजाउनुहुन्थ्यो एक नारायण मादलै बजाउनुहुन्थ्यो एक राम श्रेष्ठ मदन दाई गिटार बजाउनुहुन्थ्यो हाम्रो त्यो बेलाका साथीहरू हामी अहिले पनि स्टिल मैले देख्दा मलाई एकदमै रमाइलो लाग्यो यो रेडियो नेपालभित्रको यो परिसरभित्र टिकाजी हामी सबै होइन त्यसरी सँगसँगै म यो नारायण गोपालले गाउनुभएको गोपाल यन्जनले रचना सङ्गीत गर्नुभएको यति चोखो यति मिठो दिउँला तिमीलामा यो मेरो अन्तिम गीत सायद आजको बसाइ हुन्छ कार्यक्रम साज र आवाजको प्रस्तुतिमा हामी अन्तिम गीत हामी प्रस्तुत गर्दैछौँ स्वर सम्राट नारायण गोपालले गाउनुभएको गीतलाई शान्तिराम राई गाउनुहुन्छ र आजको कार्यक्रमबाट म बिदा माग्ने बेला मैले फेरि पनि धन्यवाद ज्ञापन गर्नैपर्छ सम्पूर्ण श्रोताहरूले जस्तै यो गीत यो कार्यक्रम सुनेर साथ दिनुभएको छ माया गर्नुभएको छ देश विदेशबाट प्रतिक्रिया पठाउनुहुन्छ धेरै नै यो कार्यक्रममा साँच्चीकै एउटा राम्रो कार्यक्रमको रूपमा लिनुभएको छ र नेपालको परिचय र पहिचानको रूपमा लिनुभएको छ आजको कार्यक्रमको प्रस्तुतिमा गिटारमा मधेसी नेपाली अनि त्यस्तै तबलामा मनराज नगर्मी अनि किबोर्डमा नुच्छेमान डङ्गोल अनि आज अक्टो ब्यान्डमा हाम्रो दिनेश नेपालीजी हुनुहुन्छ अनि मादलमा एकराम श्रेष्ठ हुनुहुन्छ अनि विशेष विकासचन्द्र डङ्गोल र नवराज पौड्यालजी हुनुहुन्छ बाहिर प्रविधि सम्मेलनमा मोहन रायबाजी श्रीराम रायबाजी गिटारमा बेस गिटारमा दीपक सुनाम हुनुहुन्छ सबैलाई एकचोटि फेरि हामी धन्यवाद दिन चाहन्छौँ शान्तिराम रायजीलाई जाने बेलामा तपाईँले गीत गाउनुहुन्छ यही गीत गाउँदै आजको कार्यक्रमबाट हामी श्रोताहरूलाई बिदा हुन्छौँ धन्यवाद for me.
भयो।